अहिले चाहिँ हामी जोगबनी भन्सारमा छौँ। यो त जोगबनी भन्सारको भिड हो होइन। अब सामान चाहिँ ल्याउन मिल्दैन भन्दै हुन्थ्यो त्यहाँ शस्त्र प्रहरीलाई सोधेको, 2-3 केजीभन्दा बढी लिँदैन फेरि त्यही भन्सार तिर्नुपर्छ भन्दै हुनुहुन्छ। उर्मीलाई चाहिँ मेरो यो दही पुच्का धेरै मिठो लागेर अनि उसले फेरि एक प्लेट लिएर खाँदैछ। यसलाई त आउँछ होइन, ग्लो लगाइरहेको छ यसलाई अगाडि। सो हेलो हाई एन्ड नमस्ते, वेलकम ब्याक टु माई न्यू ब्लग गाइज। अनि आज चाहिँ निकै लामो दिनपछि ब्लग गर्दैछु होइन। धेरै साथीहरूले चाहिँ सोध्नुहुन्छ ब्लग किन आएन तेरो, ब्लग किन आउँदैन भनेर सोध्नुहुन्छ। सो यो यस्तो सुनेर त हल्का खुसी लाग्छ, किनभने जस्ट हेर्दै त हुनुहुन्छ, यसो अलिअलि भयो भने भ्युअर्स बढ्दै हुनुहुन्छ भन्ने एउटा फिलमा खुसी लाग्छ। अनि त्यही भएर पनि मैले हल्का यसो दिने प्रयास गरेको छु। अहिले बर्खाको सिजन बन्छ नि त, घुम्ने प्लान त अस्तिदेखि बनाइरहेको तर पानी पर्छ के हुन्छ हिँड्ने पाइँदैन। अनि गाइज आज चाहिँ यसो घरकै हल्का सामान ल्याउनु भनेर म जोगबनी यहाँदेखि 20 किलोमिटर ठ्याक्कै पर्छ जोगबनी भन्सार बोर्डर होइन जाँदैछु सामान लिनुलाई। अनि मौसम पनि खराब छ होइन, हेरौँ पानी परेन भने पुगिन्छ, पऱ्यो भने अब के कसो हुन्छ। अनि तपाईँलाई महिना दिन लगभग भयो, जोगबनी बोर्डर पनि बन्द छ नि त अहिले। सो के छ होइन, सामान ल्याउन दिन्छ अब केही पनि दिँदैन भन्छ नि त, 100 रुपियाँको पनि केही ल्याउन दिइरहेको छैन भन्ने कुरा पनि सुनेको छ होइन। सो अब बजारमै मतलब त्यहीँ पुगेपछि के कस्तो हुन् के छ होइन, प्रावधान के बनेको छ, दिने नदिने त्यो कुराहरू हामी देख्न सक्छौँ आफ्नै आँखाले। मलाई त्यो पनि हेर्न मन छ र प्लस अब वहाँ पुगेर आइसकेपछि 1-2 वटा होइन केही हामीले टेस्टिङ होइन, जुन मैले सर्ट भिडियोहरू बनाइरहेको छु नि त, सो त्यसको लागि पनि टेस्टिङ जस्ट केही डेलिसियस फुडहरूको होइन केही सर्टहरू बनाउने चाहिँ योजना छ। सो किप वाचिङ गाइज। गाइज हेर्न सक्नुहुन्छ अहिले चाहिँ हामी जोगबनी भन्सारमा छौँ। यो त जोगबनी भन्सारको भिड हो होइन। अब सामान चाहिँ ल्याउन मिल्दैन भन्दै हुनुहुन्थ्यो त्यहाँ शस्त्र प्रहरीलाई सोधेको, 2-3 केजीभन्दा बढी लिँदैन फेरि त्यही भन्सार तिर्नुपर्छ भन्दै हुनुहुन्छ। अब जाउँ के हुन्छ होइन, मलाई पनि थाहा छैन, भित्र त जाउँ तर भिडले दम लास्टै भिड छ, के हुन्छ हेरौँ। फाइनली गाइज अहिले चाहिँ हामी त्यहाँ हेर्न पनि सक्नुहुन्छ होला होइन, जोगबनीमा आइसक्यौँ। अनि अहिले हामी चाहिँ जोगबनीको यो रेलवे स्टेसनमा छौँ, हेर्न सक्नुहुन्छ यो चाहिँ रेलवे स्टेसन हो, चट्ट यहाँ चाहिँ जोगबनी भइहाल्यो। अनि गाइज हल्का हल्का चाहिँ तपाईँहरूलाई सेयर गर्नुपर्दाखेरि यहाँको बारेमा अहिले एकदम टाइट रहेछ सामान चाहिँ, 2-3 केजी मात्रै चिनी दालहरू लान मिल्ने होइन, 100-भन्दा बढी त अघि मैले तपाईँलाई त देखाइहालेँ, 100-भन्दा बढी लान मिल्दैन, पुरै अब त्यो भन्सारहरू लाग्ने रहेछ। अनि बोर्डर पनि टाइट छ, अहिले त पाकिस्तानी के छ नि त्यो घटनाहरू त्यसले गर्दा पनि बोर्डर ओभर टाइट छ होइन, त्यो आइडी कार्डहरू नल्याइकन छिर्नु दिँदैन यतापट्टि। सो तपाईँहरू आउँदै आउने हुने हुँदाखेरि चाहिँ आइडीहरू होइन बोकेर आउनु होला। त्यही हो, अब हामी सामान लिन्छौँ एकछिन, यसो एकछिन हेर्न आएको होइन, यसो रेलहरू हेऱ्यौँ, अब जान्छौँ सामान लिन्छौँ के कस्तो हुन्छ होइन, मिलाएर लानुपर्ने हुन्छ त्यही हो। सो फाइनली गाइज अहिले चाहिँ हामी जोगबनीबाट विराटनगर आइसकेका छौँ होइन। अनि ठ्याक्कै तपाईँलाई अहिले यहाँ महेन्द्र चोक भइहाल्यो मेन होइन, यहाँदेखि अनि सट्ट यहाँ चाहिँ यो हामी सेकेन्डचोटि होइन अन द ब्लक सेकेन्डचोटि हामी आएको छौँ यो दही पुच्काहरू खान। अनि उर्मी चाहिँ त्यहाँ बसेको छ, अर्डर गर्दैछ। अनि गाइज जोगबनीमा चाहिँ अलिक गाह्रो रहेछ अहिले होइन सामान ल्याउनु गर्न होइन, पहिला त अलिक मिल्थ्यो ल्याउन, अब अहिले त 2-3 हजार मात्रै सामान भन्छ, त्यही पनि यसो हामीले ल्यायौँ अलिकति घरको तन्नासन्ना। अनि दाल त 2 केजीभन्दा बढी नल्याउनु भन्थ्यो तर जस हामी 2 जना छुट्टिएर भएर ल्याएको छौँ, अब ल्याइयो होइन। तपाईँहरू जाँदै हुनुहुन्छ भने टाइट छ अहिले, लास्टै टाइट छ। अनि आइडी मैले अघि भनिहालेँ होइन, आइडी पनि बोकेर आउनुपर्छ, त्यही हो जस आइयो। पानी अघि जोगबनीतिर पानी परिरहेको छ, हल्का भिजिएको पनि छ होइन, त्यही भएर पनि हल्का छ। तर मेरो सर्ट भिडियोको लागि पनि होइन, त्यो हल्का दही पुच्काको बनाउनु पर्ने छ होइन, सर्ट भिडियोमा तपाईँले हेरिहाल्नुहुन्छ। अनि त्यही अब बनाउँदैछ भाइले, बनोस् भने खाउँ भने जानुपर्छ। लगाइज उर्मीले चाहिँ यो लिएको छ है, उसलाई चाहिँ अब गिलो चटपटी मनपर्छ, मलाई चाहिँ कस्तो छ म चाहिँ दही पुच्का भनेको चाहिँ बनाउँदैछ है, अब उसको चाहिँ यसो एक दुईपल्ट चाहिँ म पनि हल्का चाख्नुपर्ने हुन्छ कस्तो छ होइन। आई थिङ्क मिठै छ होला। ए त चाइनिज टिका दही छ नि एउटा, चाइनिज टिका दही उसको जस्तो क्या, मिठो छ। म दही पुच्कै मनपर्छ खालि।
अन्डर पनि आइसक्यो गाइस हैन सर्ट को लागि चाहिँ मैले दिनवटा खाइसके हुन जम्नु थाल्यो अनि म चाहिँ यही मन पर्छ दही पुछा यसमा दही हैन अनि त्यो सस हालेर बनाएको हुन्छ कस्तो दामी हुन्छ नि उर्मेलाई चाहिँ मेरो यो दही पुच्का धेरै मिठो लागेर अनि उसले फेरि एक प्लेट लिएर खाँदैछ के अरे म अटी नअटी खाइरहेको छु खाऊ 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 मैले खाएँ फाइनली गाइस म चाहिँ घर आइसकेको छु आइएम इन होम होइन पौडेल निवासमा चाहिँ म आइसकेको छु होइन यो चाहिँ मेरो घर अनि यो हाँसहरू यो छ नि गाइस यसो खुट्टा भाँचेको थियो अस्ति अनि मम्मीले हल्का खुट्टाछुट्टा बाँधिदिनु भएको थियो अनि मैले पनि यसो मायाले हल्का त्यो टिकटकमा भिडियो बनाएको नि त तल टिकटकले भिडियो ब्यान्ड गरिदियो कारण फेरि त्यो यसको बेला क्लिप काटेर अनि फेरि बनाएँ अनि जस अहिले भाइरल कति 5-6 हजार भ्युज गएको थियो अब कतिले हेरौँ अहिले त थाहा छैन अनि त्यही हो गाइस अब हामी आइसकेका छौँ जोगबनीको मोटामोटी तपाईँहरूलाई मैले भनिहालेँ होइन के छ भनेर अब त्यही हो अनि पानी चाहिँ डह्रो पर्न थालेछ हौ फेरि यता आवाज सुनिँदैन होला अनि गाइस लास्टमा चाहिँ होइन हाम्रो लालबहादुर बिको दाई अस्ति जुन सुन केसमा होइन के अरे पैसाको हिनामिनाको विषयमा इटरीको होइन जेल पर्नु भएको थियो नि त सो उहाँले पनि सफाइ पाइसक्नु भएको छ होइन अनि जति पनि उहाँलाई सहयोग गर्नुभयो होइन उहाँको लागि जति पनि लडिदिनुभयो बोलिदिनुभयो सबैलाई धन्यवाद होइन एकदम खुसीको कुरा हो अनि त्यही हो अब जोस् मान्छे सही छ भने एक न एक दिन उसले न्याय पाउँछ नै होइन भलै अब क्षणिक रूपमा गलत गर्नेको जित हुन्छ एकछिन तर अन्त्यमा चाहिँ सहीको चाहिँ जित हुन्छ नै होइन सो त्यही हो उहाँले पनि न्याय पाउनुभएको छ अब अरू प्रोसेसहरू के भइरहेको छ होइन त्यो त मलाई पनि थाहा छैन मजाले अनि लास्टमा चाहिँ मेरो साथी मुकेश चाहिँ हल्का बिराम भएर हस्पिटलतिर छ आज डिस्चार्ज हुने कुरा थियो तर खोइ त्यो पनि आएको छैन अहिलेसम्म जान्छु म पनि पर्ने तर यस्तो मौसमले गर्दा अब त ओहोरदोहोर बिरानहरू भइरहेको छ तर त्यहाँ जान सकेको छुइनँ अब जस तँलाई यहीँबाट सम्झिरहेको छु एकदम मिस गरिरहेको छु होइन अब त्यही हो तेरो उपचार त भइसक्यो अब सायद आज या भोलि आउँछ होला अनि आज भेट्छु ल गाइस अनि म यतिमै मेरो भ्लगलाई इन्ड गरिदिन्छु कस्तो के लाग्यो प्रतिक्रिया दिनु नभुल्नु होला नयाँ साथीहरूले चाहिँ च्यानल सब्सक्राइब गरिदिनु होला यति भन्दै हस् त अर्को भ्लगमा हाम्रो भेट हुन्छ सर्ट भिडियोहरू आइरहेको छ गाइस अहिले हेरिदिनु होला माया गरिदिनु होला अनि इन्स्टामा मलाई फलो गर्नु होला होइन अनि टिकटकमा पनि जोडिनु होला हस् त यति भन्दै आजलाई छुट्यौँ बाई जय नेपाल।